सरिला यस मञ्चमा हामीलाई अभिभावकत्व गठन गरिदिएर कार्यक्रमलाई हौसलाका साथ अगाडि बढ्नका लागि प्रेरणा दिनुहुन्छ भने आशासहित यस मञ्चमा म नारायण नेपालज्यूको पिता श्री रामबहादुर नेपालज्यूलाई अभिभावकको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पक्कै पनि माता पिताको आशीर्वादका कारण नै हरेक सन्तानले संसारमा अघि बढ्ने प्रेरणा पाउँछन्। सीता नेपालज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सरिल टेली सिरियलका निर्माता पुनम नेपालज्यूको माता श्री कान्छीमाया तामाङज्यूलाई मञ्चमा आई अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, अब भने हामी यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहणतर्फ अगाडि बढ्दैछौँ। परिधि मिडियाका प्रमुख सरिलका जिम्बाल बा भनेर चिनिनुहुने र कलाकार जसले धेरै टेलिसिरियलहरूमा पनि आफ्नो कला देखाइसक्नु भएको छ श्री नारायण नेपालज्यूलाई यस कार्यक्रममा सभाध्यक्षको भूमिकामा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामी आसन ग्रहणकै क्रममा छौँ। व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस सभाको शोभा बढाउन पाल्नुहुने हास्य व्यङ्ग्य विधाका एक त्यस्ता चर्चित कलाकार जसलाई हामीले पक्कै पनि चम्किला ताराको उपनाम दिँदाखेरि फरक अवश्य पर्दैन, जसले गर्दा पक्कै पनि हास्य व्यङ्ग्य विधालाई माथि उठाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। मेरी बासै टेलिसिरियलका निर्देशक हास्य कलाकार समाजसेवी श्री दमन रूपाखेटीज्यूलाई यस कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पक्कै पनि उहाँको उपस्थितिले हाम्रो यस कार्यक्रम सभ्य तथा भव्यताका साथ सम्पन्न हुनेछ भन्नेमा पनि म पूर्ण विश्वस्त छु। हामी आसन ग्रहणकै क्रममा छौँ। यसै गरी यस मञ्चमा मिडिया हब प्राइभेट लिमिटेडका अध्यक्ष, नेपाल विज्ञान सङ्घका अध्यक्ष, सिरियल उत्पादन गर्नुहुन्छ। उहाँले निर्माण वितरण लगायतका विज्ञापन व्यवस्थापनका काम गरेर नेपाली कला क्षेत्रलाई उठान गरिराख्नु भएको छ। नेपाली हास्य कला क्षेत्रलाई बलियो योगदान प्रदान गर्नुहुने श्री सोमप्रसाद धितालज्यूलाई यस कार्यक्रममा विशेष अतिथिको भूमिकामा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सोमप्रसाद धितालज्यूको उपस्थितिसँगै हामी यस मञ्चमा पुनः आसन ग्रहण गराउनेछौँ। अब भने म यस कार्यक्रममा अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदैछु। व्यस्त समयका बावजुद पनि हामीलाई हौसला प्रदान गर्न पाल्नुहुने, जसले हर्के हलदारमा हर्के क्यारेक्टरलाई न्याय दिँदै हुनुहुन्छ, उहाँले नेपाली हास्य व्यङ्ग्य कला क्षेत्रलाई उठान गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यस मञ्चमा श्री विष्णु सापकोटाज्यूलाई अतिथिको भूमिकामा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले प्राप्त गरे जानकारी अनुसार उहाँ सरिलका सदस्य पनि हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीका साथ यस मञ्चमा म हार्दिक स्वागत गर्दछु। आज हामी विशेष गरीमा छौँ। नेपाली कला क्षेत्रका हास्य कलाकारहरूलाई आज हामी सम्मान गर्दैछौँ। सरिल टेलिसिरियल जुन परिधि मिडियाबाट प्रसारण हुन्छ, 51 भागमा प्रवेश गरिसकेको र प्रसारण पनि भइसकेको यही खुसीको अवसरमा हामी कलाकारलाई सम्मान गरिरहेका छौँ। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हर्के हलदारका खम्बा इन्द्रडोङ लामा जो खम्बे क्यारेक्टरमा चर्चित हुनुहुन्छ, उहाँलाई यस मञ्चमा म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, आज हामी साँच्चै नै यो खुसीको समयमा छौँ। हामीले हाम्रा कलाकारहरूलाई सम्मान गर्न पाइरहेका छौँ। नेपाली कला क्षेत्रलाई उठान गर्नुहुने हास्य कलाकारहरूको आज सम्मानको कार्यक्रम रहेको पुनः म अवगत गराउँदछु। यसै गरी यस कार्यक्रममा हामीलाई हौसला प्रदान गर्न पाल्नुहुने कलाकार शिव शर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई यस मञ्चमा आमन्त्रण पनि गर्दछु। साथै प्राप्त जानकारी अनुसार शिव शर्मा सरिलका
लेखक पनि हुनुहुन्छ। हामी अतिथि आसन ग्रहणकै क्रममा छौँ। यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाइदिनु हुने भटभटे माइलोको नामबाट परिचित चर्चित कलाकार बेगम नेपालीज्यूलाई यस कार्यक्रममा अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँ गाह्रो छ का निर्माता पनि हुनुहुन्छ। उहाँले आफ्नो कलाका मार्फत नेपाली कला क्षेत्रलाई ठुलो योगदान दिनुभएको पक्कै पनि रहेको छ। उहाँलाई जोरदार तालीका साथ सम्मान म दिन चाहन्छु र सम्पूर्णको तर्फबाट जोरदार तालीका साथ यस कार्यक्रममा उहाँलाई स्वागत पनि गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी आसन ग्रहणकै क्रममा छौँ। यो कार्यक्रम साथसाथै सरिलो सिरियललाई हरदम सहयोग गरिरहनु हुने, साथ दिइरहनु हुने विश्व शान्ति तथा अध्ययन विज्ञान समाजका प्रमुख प्राचार्य योगी गुरु आचार्य श्री राजन शर्माज्यूलाई यस मञ्चमा अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्राप्त जानकारी अनुसार हाल उहाँ नेपालमा नभई अस्ट्रेलियामा हुनुहुन्छ। अस्ट्रेलियामा रहेर पनि उहाँले योगाद्वारा संसारभरि आफ्नो सेवा प्रदान गर्दै आइरहनु भएको छ र उहाँ यस कार्यक्रमको स्पोन्सर पनि हुनुहुन्छ। उहाँलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथसाथै विश्व शान्ति तथा अध्ययन विज्ञान समाजका सम्पूर्ण सदस्यहरूमा पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामी अतिथि आसन ग्रहणकै क्रममा छौँ। यस कार्यक्रममा अतिथिका रूपमा पाल्नु हुने जो आजको यस कार्यक्रममा अहिलेसम्म उपस्थित हुनुभएको छैन, तथापि म अतिथिज्यूहरूको नाम वाचन गर्न गइरहेको छु। हास्य कलाकार श्री शिवहरि पौडेलज्यूलाई यस कार्यक्रममा अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी स्ट्यान्डअप कमेडियन साथै मुन्द्रेको कमेडी क्लबका प्रमुख हास्य कलाकार श्री जितु नेपालज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हास्य कलाकार जो जिग्रीका रूपमा परिचित हुनुहुन्छ कुमार कट्टेलज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्जुन घिमिरे जो पाडे बाको नामबाट परिचित हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा हामीलाई हौसला प्रदान गर्न पाल्नुहुने सम्पूर्ण आदरणीय अतिथिप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः मरिचमान श्रेष्ठ जो बच्ची ध्रुवेका नामबाट परिचित हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चबाट सम्झिन चाहन्छु र यस कार्यक्रममा उहाँ उपस्थित हुनुहुन्छ भने यस मञ्चमा आई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राजु मास्टरका नामबाट परिचित राजु पौडेलज्यूलाई पनि यस कार्यक्रममा अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणकै क्रममा छौँ। मैले प्राप्त नाम अनुसार नै यस कार्यक्रममा अतिथिका नाम वाचन गरिरहेको छु। तिलक कोइरालाज्यूलाई पनि यस कार्यक्रममा अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा अतिथिका रूपमा सुरज खनालज्यूलाई जो अति भोको कलाकार हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणकै क्रममा छौँ। सरिलका वरिष्ठ कलाकार धनराम मुस्कान चरिमुन्टेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई यस मञ्चमा आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सरिलका सम्पादक रविन भट्टज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया सरिलका सदस्यहरू जो मैले भर्खरै नाम वाचन गरेको छु, उहाँहरूलाई यस मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस मञ्चमा वरिष्ठ कलाकार बालदीप राईज्यूलाई पनि यस आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु र उहाँ सरिलको कलाकार पनि हुनुहुन्छ, साथै उल्टो सुल्टो सिरियलका पनि कलाकार हुनुहुन्छ। यसै गरी फनफनीका निर्माता निर्देशक मनराज श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा उल्टो सुल्टोबाट आउनुभएको छ रवि डङ्गलज्यू, उहाँलाई पनि मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी अतिथि आसन ग्रहणकै क्रममा छौँ। गोलमालका परशुराम रिजालज्यूलाई यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हास्य कलाकार खमेश श्रेष्ठ जो फोकटलालका निर्देशक हुनुहुन्छ, उहाँलाई यस मञ्चमा अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आइदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्दछु। हामी आसन ग्रहणकै क्रममा छौँ। विश्व शान्ति तथा अध्ययन विज्ञान समाजका सम्पूर्ण सदस्यमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सरिलका निर्देशक कार्यक्रम संयोजक विनोद परियारज्यूलाई यस कार्यक्रमका संयोजकको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमलाई हौसला प्रदान गर्न विभिन्न मिडिया मार्फत यस कार्यक्रमको प्रचार प्रसारका लागि हामीलाई साथ दिनुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले भर्खरै नाम पाएको छु, सरिलका सम्पादक अशोक चौधरीज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमका दौरानमा अतिथिज्यूहरूको उपस्थितिसँगै आसन ग्रहणको क्रमलाई अगाडि बढाउने नै छौँ। अब भने यस मञ्चमा गोकर्ण आचार्यज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, जो सरिलका भान्जाको नामबाट पनि परिचित हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, अतिथिज्यूहरूको आगमनसँगै हामी आसन ग्रहणको क्रमलाई अगाडि बढाउने छौँ। अब भने यस मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूमा खादा उडाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक रक्षा सापकोटा, शर्मिला रायमाझी र मेलिना ठकुरीज्यूलाई यस मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा हामीले अभिभावकज्यूहरूमा दोसल्ला उडाई सम्मान गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामी सरिल टेलिसिरियल जुन 51 भागमा प्रवेश गरिसकेको छ र उक्त समयको घडीमा जुन खुसीको समयमा परिधि मिडियाका तर्फबाट हास्य कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ र यस कार्यक्रममा उपस्थित भइदिएर हामीलाई हौसला प्रदान गर्नुभएकोमा सम्पूर्णप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो कार्यक्रमको अन्तिम समयसम्म हामीले पक्कै पनि तपाईँहरूको साथ र हौसला प्राप्त गर्छौँ भन्ने पनि अपेक्षा राखेको छु र आयोजक समितिको तर्फबाट आज तपाईँहरूका लागि केही विशेष कुराको जानकारी हुनेछ। उहाँहरूले फेरि नयाँ केही सेवा प्रदान गर्दै हुनुहुन्छ। यसलाई चाहिँ केही समय हामीले गोप्य रूपमा राखेका छौँ। अन्तिमसम्म रहेर आज हामी यस कार्यक्रममा अभिभावकज्यूहरूलाई दोसल्ला उडाएर सम्मान गरिरहेका छौँ। कृपया जोरदार तालीका साथ सम्मान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। नारायण नेपालज्यूको पिता रामबहादुर नेपालज्यूलाई हामीले सम्मान गरेका छौँ। यसै गरी निर्माता पुनम नेपालकी माता श्री कान्छी माया तामाङज्यूलाई दोसल्ला उडाई सम्मान गर्दैछौँ। कृपया जोरदार तालीका साथ दिनुहोला। पक्कै पनि पिता माताको आशीर्वाद हामीसँग रहेसम्म हामीले संसारको जुन आफूले चाहेको इच्छा छ त्यसलाई प्राप्त गर्न सक्छौँ। स्वयं भगवानको अवतार भनेर हामीले हाम्रा माता पितालाई मान्छौँ भने आजको यस खुसीको समयमा पिता रामबहादुर नेपालज्यू र निर्माता पुनः नेपालकी माता श्री कान्छी माया तामाङज्यूलाई दोसल्ला उडाई सम्मान पनि गरिएको छ। यस मञ्चमा सरिलका पितृबा भनेर परिचित अर्जुन कुँवरज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँ गायक पनि हुनुहुन्छ। प्राप्त जानकारी अनुसार जति पनि नामहरू आउनेछ पुनः हामी कार्यक्रमका दौरानमा वाचन गर्ने नै छौँ। हामी खादा उडाई सम्मान गर्ने कार्यक्रममा रहेका छौँ। पण्डित नारायण प्रसाद पोखरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ
विश्व शान्ति तथा अध्ययन विज्ञान समाजका शाखाका संयोजक हुनुहुन्छ। यस मञ्चमा म उहाँलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। पण्डित नारायण प्रसाद पोखरेलज्यू। यसै गरी कलाकार मेरी वास्तैका लेखान्त भूषालज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्राप्त जानकारी अनुसार उहाँ शरीरका पूर्व डाइरेक्टर पनि रहनुभएको छ। यसै गरी यस मञ्चमा मेरी वास्तैका कलाकार दिवाकर भण्डारीज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, खादा ओडाई सम्पूर्ण अतिथिगणहरूमा सम्मान पनि हामीले व्यक्त गरिसकेका छौँ। अब भने यस कार्यक्रमको उद्घाटनतर्फ लाग्दैछौँ। व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरी यस कार्यक्रमको शोभा बढाउन पाल्नुहुने वरिष्ठ कलाकार श्री दमन रूपाखेतीज्यूलाई पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण अतिथिगणहरूमा पनि यस कार्यमा सहयोग भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरिओम। अब हाम्रो यो वैदिक अनुष्ठान र एउटा आध्यात्मिक जागरण कार्यक्रम भएको कारणबाट आध्यात्मिक कार्यक्रम र एउटा वैदिक जागरण, एउटा धार्मिक सहिष्णुता र सामाजिक अभियन्ता, सामाजिक सद्भाव कायम गर्ने यो कार्यक्रम भएको कारणले अब हामी चाहिँ यो स्वस्ति वाचनद्वारा यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। ल एकैचोटि हजुर। ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ाधतः मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि हरि ओम स्वस्ति न इंद्रो वृतस्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तस्तवागो सस्तनुर्वृवस्येमयि देवहितं जदायु हरि ओम देव शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिः प्रापः शान्तिरोखदयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ाध्वजः मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। आदरणीय समस्त तमाम भक्त सज्जनवृन्द, हाम्रो आदरणीय श्रद्धेय परम श्रद्धेय आचार्य श्री योगी प्राध्यापक सम्पूर्ण जनमानसमा अध्यात्म जागरणका विज्ञ सद्य गुरुवरको उपस्थिति नहुँदाखेरि हामीले यही कार्यक्रम मार्फत उहाँलाई यो स्वस्ति वाचन नै हामीले गुरु दक्षिणाको रूपमा अर्पण गरेका छौँ र यहाँले स्वीकार दिनुहोला। आदरणीय राजन शर्मा, आचार्य राजन शर्मालाई हामीले यो स्वस्ति वाचन नै गुरु दक्षिणा भनेर अर्पण गरेका छौँ। सबैले एकचोटि आचार्य श्री राजन शर्माज्यूलाई जोरदार तालीले सम्मान अर्पण गरिदिनु हुन म अनुरोध गर्दछु र पटक पटक विश्व शान्तिको नाम लिइदिनु हुन पनि म उद्घोषका बहिनीलाई अनुरोध गर्दछु, किनभने यो विश्व शान्ति तथा आध्यात्मिक विज्ञान समाजको भूमिका बडो ठुलो रहेको कारणले यहाँले छुट्याइरहनु भएको छ। यसलाई मैले पुनः एकचोटि उजागृत गरेको छु। धन्यवाद। धेरै धेरै धन्यवाद। यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन भइसकेको छ। पुनः
प्रमुख अतिथिज्यू साथै सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामी नेपाली, हाम्रो देश नेपाल, हामी हाम्रो राष्ट्रियताप्रति गौरव गर्दै राष्ट्रगानको सम्मानतर्फ लाग्दैछौँ। सम्पूर्णलाई यथास्थानबाट उठी राष्ट्रगानको सम्मानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै प्राविधिक मित्रलाई राष्ट्रगान बजाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा धेरै धेरै धन्यवाद। पुनः यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विश्व शान्ति तथा अध्ययन विज्ञान समाजका सम्पूर्ण परिवारप्रति पनि म पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस कार्यक्रमको प्रायोजकका रूपमा रहनुभएको र परिधि मिडियालाई हरदम साथ दिइरहनु भएकोमा पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आदरणीय दर्शक महानुभावहरू, राष्ट्रगानको सम्मानसँगै अब भने हामी यस कार्यक्रममा स्वागत मन्तव्यतर्फ लाग्दैछौँ। सरिलका निर्देशक, यस कार्यक्रमका संयोजक विनोद परियारज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नमस्ते सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागतम। यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण कलाकार मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित दर्शकबिनहरूलाई म विनोद परियार र सरिला परिवारको तर्फबाट चाहिँ हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज सरिलाको गौरवमय 51 भाग मनाइरहेका छौँ। आजको दिनमा हामीले सम्पूर्ण उपस्थित हुँदाखेरि हामी चाहिँ अत्यन्तै खुसी भएका छौँ। सरिलामा सबैभन्दा पहिला चाहिँ मैले विशेष धन्यवाद दिनुपर्छ नारायण नेपाल दाइलाई र यो सरिलालाई चाहिँ सबैभन्दा पहिला जन्म दिने जन्मदाता आदरणीय दाई दमन उपखेती दाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सरिलामा निकै मेहनत गरेर सरिलालाई एकदमै मेहनतपूर्वक यहाँसम्म ल्याइदिनु हुने सम्पूर्ण कलाकार साथीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी सम्पूर्ण कलाकारहरूले आज साथ दिएर यो सरिला 51 भागसम्म आएको छ। यसै गरी 100 भागसम्म जान पाइन्छ भन्ने आशा राखेको छु। यति भन्दै मेरा 2-4 शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। सम्पूर्णमा यस कार्यक्रममा स्वागत गरिदिनु भएकोमा संयोजक विनोद परियारज्यूलाई। आदरणीय दर्शक महानुभावहरू, आज हामी खुसीको घडीमा छौँ। परिधि मिडियाद्वारा प्रसारित सरिला सिरियल 51 भागमा प्रवेश गरेको खुसीको अवसरमा हामीले कलाकार सम्मान कार्यक्रम राखेका छौँ र सम्मानको क्रमलाई हामीले कार्यक्रमको दौरानमा पक्कै पनि राख्नेछौँ। अब भने यस कार्यक्रममा उपस्थित हुनुहुने अतिथिगणहरू, दर्शक महानुभावहरूमा आफ्ना अनुभवहरू राखिदिनुका लागि म यस मञ्चमा कलाकारहरूलाई आमन्त्रण गर्दैछु। सरिला सिरियलमा आफू आएर आफ्नो कला देखाइसके पछाडि यस क्षेत्रमा रहँदा, हास्य जगतको क्षेत्रमा रहँदा उहाँहरूले बटुल्नु भएको अनुभवहरू के कस्ता रहेका छन् पक्कै पनि हामी उहाँहरूकै मुखारबिन्दुबाट सुन्ने नै छौँ। म अनुभव राखिदिनुका लागि चरीमुन्टे
नामबाट चर्चित धनराम मुस्कानज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सबैलाई नमस्ते नमस्ते नमस्ते। बस आजको यो पल एकदम रमाइलो भएको छ। यहाँ आज आदरणीय पूजनीय ढोकनीय अग्रज व्यक्तित्व जो नारायण नेपाललाई जन्म दिने र जो नारायण नेपालको जीवन यात्रालाई जन्म दिने आमा र बुवा यहाँ आउनु भएको छ। उता आमापट्टि छोरीपट्टिको यता बापट्टि यो पद यात्रामा नि आदरणीय पूजनीय गुरु आउनु भएको छ। उहाँहरूसँग योको बारेमा सुटिङ पनि गर्यो र सबैभन्दा पहिले म धनराम मुस्कान माडोलमा जन्मेको छोरो। म सुरुमा सरिला सुरु गर्दा दमन रूपा खेतीले गर्नु भएको थियो। यो पलमा सुरुमै म दमन रूपा खेतीसँग 7-8 भाग खेल्ने मौका पाएँ र त्यसमा मेरो बिचमा ग्याप भयो र ग्याप भएपछि नारायण नेपालले जसो जसो चलाउँदै लाँदाखेरि आज फेरि त्यो 40 भाग कति भागमा आएपछि फेरि मैले अवसर पाएँ। म आज 51 भागमा आएँ। पल एकदम खुसीको पल हो यो पलमा आज अग्रज कलाकार विष्णुजी आज सहयात्रीमा छौँ, याद गर्नुपर्छ मैले। अनि दमन रूपा खेती यहाँ मेरो अग्रज शिव शर्मा जसले लेखेर मैले धेरै सिरियल खेलेको छु। तर एउटै कुरा यहाँबाट भन्न के मन लाग्यो भने म कलाकार क्षेत्रमा लागेको 2047 सालमा एनटिभीबाट 46 सालमा जनआन्दोलन भएपछि प्रभाकर देव शर्माले बनाएको फिल्म निर्णय भन्नेबाट यात्रा गरेको मान्छे म आज हुन त म त्यति चर्चित छैन। किन चर्चित भएन भने यो कुरा मलाई भन्न मन लाग्यो। किनभने म डाइरेक्टर भएन, म राइटर भएन, म निर्माता भएन। जबसम्म एउटा कलाकार चर्चित हुँदैन तबसम्म त्यो निर्माता हुँदैन, त्यो निर्देशक हुँदैन र त्यो डाइरेक्टर हुँदैन। आज सबै कलाकारहरू जति पनि हास्य विगाका चर्चित छन्, मदन कृष्ण हरिवंश उहाँहरू आफै लेख्नुहुन्छ, आफै डाइरेक्सन गर्नुहुन्छ। कति सम्पत्ति कमाउनु भयो, कति नाम कमाउनु भयो, कति प्रतिष्ठा जमाउनु भयो। तर आज भोलि नेपाल टेलिभिजन होस्, अरू टेलिभिजन होस्, त्यो टेलिभिजन भन्दा पनि आज युट्युब च्यानलले कलाकारलाई उठाउने होइन, कलाकारलाई सुताइदियो। किनभने जो पनि कलाकार, जति पनि कलाकार आज पैसा हालेर खेल्ने कलाकार अनि पैसा लिएर बाँच्ने कलाकारको भ्यालु होइन। पैसा हालेर म 2000 हाल्छु, म 5000 हाल्छु, त्यो मान्छे त्यो परिधि कुनै पनि युट्युब च्यानलले खोजिरहन्छ कि कसले हाल्छ, त्यसको रोल टु लेखेर त्यसलाई अगाडि। किनभने आजभोलि टेलिभिजन सबैको हातमा छ, किनभने सबैसँग राम्रो क्वालिटीको मोबाइल छ। एकछिन युट्युब चलेन भने, एकछिन कतै बत्ती गयो भने मान्छे पागल हुन्छ। यहाँ पनि 2-4 जनालाई फुर्सद छैन, यताउता हेरिरहेछन्। यो पल यो किनभने कलाकारको भ्यालुको छ। मैले खेलेको, मैले टिभीमा मेरो आमाले हेर्नुपर्ने, मेरो बाले हेर्नुपर्ने, मेरा छरछिमेकीले नेपालीले हेर्नुपर्ने। आज आफ्नो हेर्छ नि, अलिक राम्रो आउनु लाग्यो, नराम्रो पनि फास्ट गरिदिइहाल्यो। अनि तपाईँ पनि खेल्नु भएको थियो त्यसमा, 20 मेन रोल छ भने तपाईँ नै खेल्नु भएको त्यसमा। कलाकार भन्न नि लाज हो। अनि अर्को कुरा, नेपाल चलचित्र कलाकार सङ्घको म कार्य समितिमा छु। आज म कार्य समितिमै छु। आज यो पलमा कुनै पनि कलाकारहरूलाई अन्याय पर्यो भने, हुन त चलचित्र कलाकार बन्नलाई 4वटा ठुलो फिल्म खेलेको हुनुपर्छ भनेर, तर त्यो नि होइन। जो टेलिभिजनबाट चर्चित भएका छन्, जसलाई हेरेर आज बाटोमा सेल्फी खिचिन्छ, फोटो खिचिन्छ, त्यो कलाकार होइन। त्यसले कलाकार बन्ने अधिकार छैन। ठुलो फिल्म खेल्न त ठुलो फिल्म बन्ने लकडाउनबाट सुरुवातै भएको छैन। अझै यसै गरी कोरोना फैलिरह्यो भने फिल्म कहाँ बन्ला, कलाकारको भ्यालु के होला। अनि आज यो पलमा नारायण नेपालको त्याग देखेर आज यो पलमा खुसी छु। अहिले पनि म सुटिङबाटै आएको, मेकअपमै छु, सुटिङमै जानुपर्छ अहिले फेरि यहाँबाट हसनटार, जहाँ को सिरियल हुन्छ, मेरी बास त्यही ठाउँमा सुटिङ हुन्छ। कति टाढा छ दमनजीलाई थाहा छ यहाँबाट, म त्यही जानुपर्छ अहिले फेरि सुटिङमा। म यो पलमा नारायण नेपालको मन राख्न सरिलामा मेरो आवश्यकता, मेरो गर्नुपर्ने सहयोग मैले एकै पल नआएको भइदिएको भए आज त्यहाँ पनि छन् सरिलामा खेल्ने पहिलाका कलाकार, डाइरेक्टर, त्यही सुटिङमै छैन, उनीहरू आउनु मिलेन। तर म आएँ, मैले देखेँ नारायण नेपालको देन यहाँ यत्रो आयोजना गरेको छ, यत्रो पल छ। अनि कुनै कुनै बेला सोध्न मन लाग्छ नारायण नेपालले कति सम्पत्ति यसमा लगानी गरे र कति कमाए।
र कलाकारले कमाए, नाम पनि कमाए होला, कतिले दाम पनि कमाए होला। र यो मेसोमा पनि रेस्पेक्ट गर्न जान्दैन कि मलाई नारायण नेपालले सरिलाबाट ल्यायो भनेर भन्न पनि जान्दैन कि मलाई दमन रूपाकेतीले ल्यायो, मलाई विष्णु सापकोटा ल्यायो, मलाई शिव शर्माले ल्यायो पनि भन्न जान्दैनन् कि अब त मै गुरु, मै डाइरेक्टर, मै चर्चित कलाकार, त्यो कुरा भयो। जबसम्म आफ्नो गुरुको, आफ्नो जन्मदिने आमा बुवाको रेस्पेक्ट गर्न सकिँदैन, न त्यो कलाकार बन्छ, न त्यो महान व्यक्तित्व बन्छ, त्यो केही पनि हुँदै होइन। यो कुरा पक्का अहम नगर्नु, किनभने आजभोलि कोरोनाले घर घरमा न धनी भन्छ, न गरिब भन्छ, न राम्रो भन्छ, न नराम्रो भन्छ। त्यसैले कोरोनाबाट पनि सुरक्षित रहनुहोला, आफ्नो ख्याल आफै गर्नुहोला। कतिपय लोकल यात्रामा बसमा यात्रा गर्दा नि 10 रुपियाँको मास्क किनेर पनि लाउँदैनन्, ममरियालाई पनि मार्छु भने हो कि के हो। अब फेरि लकडाउन भयो भने कति कलाकार भोगे हुन्छन्, दोहोरीका कलाकार। म दोहोरी पनि गाउँछु, म दोहोरी गायक पनि हो। म कति डान्सरहरू पुरा हुन्छन्, नेपाली फेरि आत्तिने पनि मात्तिने पनि कि। त्यही भएर यो पलमा मेरो सबै यहाँ हुने डाइरेक्टर साहबहरूलाई, यहाँ हुने निर्माता सरहरूलाई, यहाँ पाल्नु हुने अग्रज कलाकारहरूलाई, यहाँ सुरुवात गर्ने कलाकारहरूलाई, अनि यो युट्युब च्यानल लिएर आउनुभएका विशिष्ट पत्रकारहरूलाई मेरो हात जोडेर निम्तो नमस्कार भन्दै म यहाँबाट बिदा चाहन सक्छु। हस्, जय होस्, जय होस्, जय होस्। सरिल 51 दिन मात्र होइन, 102 दिन 2 भाग पनि होस्, 500 भागसम्म जाओस्। नारायण नेपालको साथमा हामी छौँ। र यस कार्यक्रमका प्रमुख अतिथि दमन रूपाकेतीज्यूलाई, उहाँलाई यस सम्मान पत्रले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र इन्द्रदोङ लामाज्यूलाई अगाडि आइदिनु हुन र सम्मान ग्रहण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। उहाँको यस कला क्षेत्रको यात्रा जीवनभर चलिरहोस्, उहाँलाई धेरै धेरै सफलताको शुभकामना हामी अर्पण गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामी जति पनि उपस्थित छौँ कला क्षेत्रलाई माया गर्ने व्यक्ति छौँ र कला क्षेत्रमा टिकिरहने व्यक्ति छौँ। उहाँहरूले गर्नुभएको योगदानकै कारणले आज हामी सम्मान पनि गर्दैछौँ। पुनः इन्द्रदोङ लामा खम्बेज्यूलाई सम्मान व्यक्त गर्दै उहाँका महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म यस पोडियममा आमन्त्रण गर्दछु। सबैजनालाई नमस्कार। हाम्रा विशिष्ट ज्यूहरू, बाबा अनि हाम्रा आमा, अग्रज कलाकारहरू दमन दाई, विष्णु दाई लगायत सम्पूर्णपट्टि मेरो नमन। त्यसै गरी अर्के हलदार परिवारको तर्फबाट सरी र का सम्पूर्ण टिमलाई बधाई भन्न चाहन्छु। मेरो नारायण नेपाल एक हिसाबले हामी ज्वाइँ जेठान पर्छौँ होइन, जस अनि ज्वाइँले जे जस्तो भयो नि धेरै कलाकारहरूलाई आफ्नो कला देखाउने समय दिनुभएको छ र मौका दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी सम्पूर्ण कलाकारहरूले नि मिहिनेत गरेर आज सरिला 51 भाग पुगेको छ। भोलि गएर 100औं भाग पुगेको हामीले यस्तै कार्यक्रमहरू मनाउनु पाऊँ है। यो भन्दै अर्के हलदारको तर्फबाट मेरो बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद महत्त्वपूर्ण भनाइका लागि। हामी आज यस कार्यक्रममा कलाकार सम्मान गर्दैछौँ। कार्यव्यस्तताका कारण उहाँ यस कार्यक्रमबाट बिदा लिनुपर्ने भएको हुनाले उहाँको महत्त्वपूर्ण भनाइ हामीले यस कार्यक्रममा राखेका छौँ। अब भने म पुनः सरिल टेली सिरियलका कलाकारहरूको मन्तव्यलाई अगाडि बढाउँदैछु। साँडे नामले परिचित यस टेली सिरियलका कलाकार नकुल गौतमज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँ यस सरिलका गायक पनि हुनुहुन्छ, शीर्ष गीतका सङ्गीतकार हुनुहुन्छ र स्वर पनि उहाँकै रहेको कुरा मैले अवगत गराइहालेँ। उहाँलाई म यस माइक्रोफोन हस्तान्तरण गर्दछु। हेलो। यस कार्यक्रममा आफ्नो सभापतित्व ग्रहण गरिरहनुभएका आदरणीय मेरो दाजु नारायण नेपालज्यू, त्यसै गरी कार्यक्रमको प्रमुख अतिथि आसन गरिरहनुभएका हाम्रो सरिलाका पिता भनेर म चाहिँ उहाँलाई सम्बोधन गर्छु, आदरणीय मेरो अग्रज दाजु, हास्य टेली
हास्य टेलिश्रृङ्खला लगायतका अन्य हास्य विधामा थुप्रै कलाकारहरू जन्माइसक्नुभएका आदरणीय दाजु दमन बखातीज्यू, त्यसै गरी आदरणीय थुप्रै अरू सबै साथीहरूलाई म एकदमै हृदयदेखि नै हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय अतिथिगणहरू, त्यसै गरी उपस्थित हुनुभएका अग्रज व्यक्तित्वहरू, म चाहिँ सरिलाको भाग लगभग 23देखि चाहिँ यहाँनिर अभिनय यात्रा सुरु गरेको हुँ। यहाँभन्दा अगाडि म खासै अभिनय यात्रामा एकदमै कमै थिएँ। खासमा चाहिँ म गीतहरू गाउने, थोरै दिनै अलिअलि म्युजिकहरू गर्ने कामहरू गर्थेँ। विगत लामो समयदेखि म जापानमा रहेर बसोबास गर्दै आएका थिएँ। आदरणीय दाजु नारायण नेपालले चाहिँ मलाई सरिलाको शीर्ष गीत बनाउनु पऱ्यो भाइ भनेर एउटा दिनुभयो, मलाई चान्स दिनुभयो। उहाँप्रति पनि म एकदमै आभारी व्यक्त गर्न चाहन्छु। र हाम्रो सरिलामा अभिनय गर्नुहुने हाम्रा चर्चित कलाकारहरूसँग मैले अभिनय सिक्ने अवसर प्राप्त गरेँ। हुन त म धेरै अभिनयमा पुख्त कलाकार होइन, भर्खरै अभिनय यात्रालाई सुरुवात गर्दैछु, बिस्तारै निरन्तरता दिँदैछु। आदरणीय दाजुहरूको चाहिँ साथ र सहयोग र उहाँहरूले सिकाउनु भएको पाठलाई चाहिँ हामी अग्रसर गर्दै अगाडि बढ्ने दृढ चाहना राखेर अगाडि बढिरहेको छु र मेरो साङ्गीतिक यात्रा पनि म निरन्तर रूपमा अगाडि बढाइरहेको छु। आदरणीय सम्पूर्ण उपस्थित जनसमुदायहरू, मलाई यस मञ्चमा आफ्नो भनाइहरू राख्नलाई अवसर प्रदान गर्नुहुने आदरणीय दाजु नारायण नेपालज्यूलाई पनि विशेष धन्यवाद। म सायद आदरणीय दाजु नारायण नेपाल नभएको भए सायद अभिनय यात्रामा हाँसीव्यङ्ग्य क्षेत्रमा चाहिँ सायद हुन्न थियो होला। उहाँलाई चाहिँ म हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी अग्रज कलाकार दाजुहरू सबैजनाले चाहिँ मलाई अभिनय यात्रा गर्दा हरेक कुराहरू सिकाइरहनु भएको छ, सिकिरहेको छु र अगाडि बढ्ने कोसिस गरिरहेको छु। भर्खरै सानो खुड्किला टेक्दैछु। मलाई लाग्छ म एकदमै दृढ रूपमा अभिनय यात्रालाई अगाडि बढाउने कोसिस गर्नेछु भन्ने दृढतापूर्वक चाहिँ यहाँहरूको समक्ष राख्दै उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक नमस्कार व्यक्त गर्दै यस मञ्चबाट बिदा चाहन्छु। हस्त नमस्ते। निर्माणमा रहेको यो हास्य टेली सिरियल सरिलाको आज 51औं भाग यो विशेष दिन छ र म एकदमै भाग्यमानी पनि हो। थोरै भाग खेलेर यो सम्मानमा उपस्थित हुन पाउने एउटा भाग्यमानी कलाकार पनि हो। सबै कुरा सबैले बोलिसक्नुभयो। मैले बोल्न यो स्टेजमा सबै कुरा र धेरै कुरा बोल्न म योग्य छैन, किनभने मसँग आज अत्यन्तै विशिष्ट कलाकारहरू, विशिष्ट निर्माता, निर्देशक, विशिष्ट व्यक्तित्वहरूको उपस्थित छ। त्यसैले म त्यति बोल्न योग्य छैन। सबैलाई यो माया, यो साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सरिलामा पनि मैले पितृकै भूमिकाद्वारा अभिनय गरिरहेको छु। यहाँहरूले अत्यन्तै सबैले माया गर्नुभएको छ, मलाई हौसला दिनुहोला, यहाँहरूको सपोर्ट साथ माया दिनुहोला। म अलिअलि गीत पनि गाउँछु, यहाँलाई थाहा नहुन सक्छ। आज एउटा हान्छ ढुङ्गाले भन्ने गीत आउँदैछ, यो मौकामा प्रचार पनि गरौँ। डेक्साइड टिभी सर्च गरेर हेर्नु होला, अब एकैछिनपछि रिलिज हुँदैछ। यति बेला यो हाम्रो यो खुसीको दिन, यो अत्यन्तै रमाइलो पल, अविस्मरणीय पल बन्नेछ हामी सबैको लागि। यो स्पेसल नारायण दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले यो क्षेत्रमा गरिरहेको भूमिका, निर्वाह गरिरहेको भूमिका, दाईले गरेको योगदानप्रति अत्यन्तै सम्मान छ मेरो। हामी भर्खरको बच्चा हो, सिक्दै गरेको कलाकार हो, हामीबाट केही गल्ती हुन्छ, यहाँले पक्कै पनि यस्तो गर्नुपर्ने थियो, यस्तो गर्नुपर्छ भनेर हौसला दिनुहुनेछ, यहाँले सल्लाह दिनुहुनेछ। यो याद गर्छु। हाम्रो सरिलाका सम्पूर्ण टिमलाई फेरि पनि एकमुष्ट सम्मान गर्छु, सबैलाई सम्मान गर्छु। अरू मिडियाबाट उपस्थित हुने सबै मिडियाकर्मीहरूलाई अत्यन्तै सम्मान छ, नमस्ते छ, धन्यवाद छ यो निमन्त्रण स्वीकार आउनुभएकोमा। यति बेला म एउटा गीत सुनाउँछु, आँसुको कारखाना। यहाँले सुन्नु भएको छैन, यो मेरो गीत सङ्गीतको यात्रामा अत्यन्तै सफलता पाएको गीत पनि हो। यसपछिका सबै गीतहरूलाई अत्यन्तै माया गरिदिनु भएको छ। एकटोको सुनाउँछु, जस्तो हुन्छ स्वीकार दिनुहोला। रुँदा रुँदै लाइसके हार खाना
खोलम क्या हो आँसुको कारखाना घम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे यही पापी सारमा मेरो माया हरायो। यो गीत एउटा अत्यन्तै मन परेको गीत थियो विष्णुमाझी र मेरो आवाज भएको र हामी केही महिना अगाडि हाम्रो सचिन परियार भाइ अत्यन्तै भाइरल भाइले र मैले पहिलो गीत हाम्रो थियो ओठो खोलेर जो गीत मैले गाएको थिएँ र मेरो अभिनय पनि थियो। भनौँ भने रिसाउने डराउने छोरी भन्दा आमा जन्ता रुनी ओठ खोलेर मन जित्यो मायाले मिठो बोलेर रिसाउने डराउने छोरी भन्दा आमा जन्ता रुनी ओठ खोलेर मन जित्यो मायाले मिठो बोलेर मन जित्यो मायाले मिठो बोलेर तातेको त्यो दिमाग चिसा ओ यति राम्री मान्छे त नरिसा ओ शीतल छायाले नाना ढुङ्गाले हान मायाले ए नाना ढुङ्गाले हान मायाले भन्दै सबैलाई धन्यवाद दिँदै अवसरको लागि सबैलाई फेरि एकदममा धन्यवाद दिँदै सबैमा सम्मान गर्दै दिन चाहन्छु। नमस्ते। सम्पूर्ण दर्शकहरू, मेरा भगवान, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म विष्णु सापकोटाको अभिवादन। भन्न त मैले के नै भन्नु, मैले भन्ने कुराहरू सबै साथीहरूले भनिसक्नुभयो। यो एउटा खुसीको दिन। आज सरिल 51 भाग सफल भएको अवसरमा हामी त यसै खुसी छौँ। हामीभन्दा बढी मैले आदरणीय दाजु नारायण दाजुलाई मैले धेरै खुसी देखिरहेको छु। त्यसमा हामी धेरै खुसी छौँ। र के भन्न चाहन्छु भने सरिल हामीले सबैले आफ्नो तर्फबाट धेरै मेहनत गरेर हामीले सुटिङ गऱ्यौँ। धेरै रमाइलो पनि भयो, सफल पनि भयो। सरिल 51 भाग मात्रै होइन, 1000 भागसम्म जाओस्, त्योभन्दा बढी जाओस् भन्दै मेरा 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। वितरण गरेका छौँ र प्रमुख अतिथि हास्य कलाकार श्री दमन रूपाकृतिज्यूको हातबाट उहाँलाई सम्मान पत्र वितरण गरिँदैछ। तपाईँहरूको जोरदार तालीको पनि मैले अपेक्षा लिएको छु। यसै गरी सुश्री परिधि नेपालज्यूले निर्माताको कार्य गरी यस टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 दिनसम्म पुर्याउन सहयोग गर्नुभएकोमा उहाँलाई ससम्मान यो सम्मान पत्र वितरण गरिँदैछ। उहाँलाई पनि यस मञ्चमा म हार्दिक स्वागत गर्दछु। परिधि नामबाट नै यस मिडिया अगाडि बढेको छ र नारायण नेपालज्यूको सुपुत्रीको नाम पनि परिधि रहेको छ। यसै गरी म यस मञ्चमा श्री प्रणीश नेपालज्यूलाई हार्दिक स्वागत गर्दछु। उहाँलाई पनि यस सम्मान पत्रले हामी सम्मान गर्दैछौँ। प्रमुख अतिथिज्यूलाई सम्मान पत्रले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विनोद परियारज्यूलाई पनि यस मञ्चमा म हार्दिक स्वागत गर्दछु र उहाँ यस सरिलका निर्देशक पनि रहनु भएको छ। हामी सरिल टिमलाई सम्मान गर्दै गरेका छौँ र यसै गरी यस मञ्चमा म श्री धनराम मुस्कानज्यूलाई हार्दिक स्वागत गर्दछु। श्री धनराम मुस्कानज्यूलाई यस मञ्चमा म हार्दिक स्वागत गर्दछु। यसै गरी
यस परिधि भिडियोद्वारा निर्मित हास्य टेली श्रृङ्खला सरिलको प्रारम्भदेखि निर्माण कार्यमा अतुलनीय यो सहयोग पुर्याउनु हुने तपाईँ कलाकार श्री गोकर्ण आचार्य भान्जाज्यूलाई पनि यस सम्मान पत्रले सम्मान गरिँदैछ। कृपया यस मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस परिधि मिडियाद्वारा निर्मित हास्य टेली श्रृङ्खला सरिलमा तपाईँ श्री विष्णु सापकोटा ज्यूले उत्कृष्ट अभिनय गरी टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा पनि यस मञ्चमा म हार्दिक स्वागत गर्दछु र प्रमुख अतिथिज्यूलाई सम्मान पत्रले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रणिस नेपालज्यूलाई पनि हामी सम्मान गर्दैछौँ। प्रमुख अतिथिज्यूलाई सम्मान पत्रले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिव शर्माज्यूले कथा लेखनको कार्य गरी यस टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा उहाँलाई यस सम्मान पत्रले सम्मान गर्दैछौँ। जोरदार तालीका साथ उहाँलाई हामी सम्मान गर्दैछौँ। यसै गरी यस परिधि मिडियाद्वारा निर्मित हास्य टेली श्रृङ्खला सरिलमा तपाईँ श्री बालदीप राईज्यूले उत्कृष्ट अभिनय गरी टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउनु भएकोमा ससम्मानीय सम्मान पत्रले सम्मान गर्दैछौँ। श्री बालदीप राईज्यूलाई यस मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रीमती मेलिना ठकुरीज्यूले उत्कृष्ट सरी यहाँ लेखे अनुसार मैले वाचन गर्दा श्रीमती परेको कलाकारले कन्फ्युज गराइरहनु भएको छ। म पुनः वाचन गर्न गइरहेको छु। श्रीमती मेलिना ठकुरीज्यूले उत्कृष्ट अभिनय गरी टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउनु सफल सहयोग गर्नुभएकोमा ससम्मानीय सम्मान पत्रले सम्मान गर्दैछौँ। यसै गरी यस परिधि मिडियाद्वारा निर्मित हास्य टेली श्रृङ्खला सरिलमा तपाईँ श्री नकुल प्रसाद गौतमज्यूले उत्कृष्ट अभिनय गरी टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा ससम्मान यस सम्मान पत्रले सम्मान गर्दैछौँ र प्रमुख अतिथिज्यूलाई सम्मान वितरण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री अर्जुन कुमारज्यूले उत्कृष्ट अभिनय गरी टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा सम्मान स्वरूपीय सम्मान पत्रद्वारा सम्मान गरिएको छ। अर्जुन कुमारज्यूलाई यस मञ्चमा म हार्दिक स्वागत गर्दछु। यसै गरी सुश्री शर्मिला रायमाझीज्यूले उत्कृष्ट अभिनय गरी टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा सम्मान स्वरूपीय सम्मान पत्रद्वारा सम्मान गरिएको छ। शर्मिला रायमाझीज्यूलाई यस मञ्चमा म हार्दिक स्वागत गर्दछु। साथै प्रमुख अतिथिज्यूलाई सम्मान पत्रले सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी तपाईँ श्री विष्णु प्रसाद मरासीज्यूले उत्कृष्ट अभिनय गरी टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा सम्मान स्वरूपीय सम्मान पत्रद्वारा सम्मान गरिएको छ। म यस मञ्चमा श्री विष्णु प्रसाद मरासानीज्यूलाई हार्दिक स्वागत गर्दछु। साथै प्रमुख अतिथिज्यूलाई सम्मान पत्रले सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी तपाईँ श्री रमेश बुढा मगरज्यूले उत्कृष्ट अभिनय गरी टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा सम्मान स्वरूपीय सम्मान पत्रद्वारा सम्मान गरिएको छ। यस मञ्चमा श्री रमेश बुढा मगरज्यूलाई हार्दिक स्वागत गर्दछु। प्रमुख अतिथिज्यूलाई सम्मान पत्रले सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी तपाईँ श्री टुल्कु तामाङज्यूले उत्कृष्ट अभिनय गरी टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा सम्मान स्वरूप सम्मान पत्रद्वारा सम्मान गरिएको छ। यसै गरी म यस मञ्चमा सुश्री रक्षा सापकोटाज्यूलाई हार्दिक स्वागत गर्दछु। उहाँले 51 भागसम्म आफ्नो उत्कृष्ट अभिनयद्वारा सहयोग पुर्याउनु भएकोमा हामी सम्मान गर्दैछौँ। प्रमुख अतिथिज्यूको हातबाट उहाँलाई सम्मान पत्रद्वारा सम्मान गरिँदैछ। कृपया जोरदार तालीले यस कार्यक्रमलाई अझै हौसला प्रदान गरिदिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। यसै गरी तपाईँ श्री राजकुमार पराजुलीज्यूले उत्कृष्ट अभिनय गरी टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा सम्मान स्वरूप यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। यसै गरी म यस मञ्चमा श्री सागर गिरिज्यूलाई हार्दिक स्वागत गर्दछु। उहाँलाई पनि प्रमुख अतिथि
दमन रूपाकृति ज्यूको हातबाट सम्मान गरिँदैछ। बेजोड तालीका साथ हौसला प्रदान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस मञ्चमा श्री प्रकाश विशीज्यूलाई हार्दिक स्वागत गर्दछु। उहाँको उत्कृष्ट अभिनयले यो टेली श्रृङ्खलालाई 51 भागसम्म पुर्याउन सहयोग गरेको छ। उहाँको उज्जवल भविष्यको शुभकामना सहित हामी सम्मान पत्रले सम्मान गर्दैछौँ। यसै गरी यस मञ्चमा म श्री नवराज काभ्रेज्यूलाई हार्दिक स्वागत गर्दछु। उहाँको उत्कृष्ट अभिनयले यस सरिला टेली सिरियल 51 भागसम्म पुग्न सफल भएको छ। उहाँलाई प्रमुख अतिथिज्यूको हातबाट हामी सम्मान पत्रले सम्मान गर्दैछौँ। यसै गरी श्रीमती जानुका खड्काज्यूलाई यस मञ्चमा हार्दिक स्वागत गर्दछु। श्रीमती जानुका खड्काज्यू। यसै गरी यस मञ्चमा श्री निरज रजौरेज्यूलाई हार्दिक स्वागत गर्दछु। निरज रजौरेज्यू। यसै गरी यस मञ्चमा श्री रामकृष्ण नेपालज्यूलाई हार्दिक स्वागत गर्दछु। यसै गरी सरिलका टिमबाट हुनुहुन्छ श्री राजु श्रेष्ठज्यू। उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु र उहाँले छायाङ्कारको रूपमा रही यस सरिललाई अगाडि बढ्न सहयोग गरिरहनु भएको छ। उहाँलाई जोरदार तालीका साथ हामी सम्मान गर्दैछौँ। यसै गरी यस मञ्चमा श्री सुखदेव गोलेज्यूलाई हार्दिक स्वागत गर्दछु। हामी सम्मान पत्र वितरणकै क्रममा छौँ। यसै गरी श्री निरज नेपालज्यूलाई हार्दिक स्वागत गर्दछु, जसले सहायक निर्देशकको भूमिकामा यस सरिललाई अगाडि बढाउन सहयोग गरिरहनु भएको छ। यसै गरी श्री साइला लामाज्यूलाई हार्दिक स्वागत गर्दछु। श्री साइला लामाज्यूलाई हामी यस कार्यक्रममा सम्मान गर्दैछौँ। यसै गरी यस मञ्चमा श्रीमती सुमित्रा भट्टराईज्यूलाई म हार्दिक स्वागत गर्दछु। हामी धनराज मुस्कानज्यूलाई यस कार्यक्रममा सम्मान गर्दैछौँ। जोरदार तालीका साथ यस कार्यक्रममा हौसला प्रदान गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस मञ्चमा श्री लक्ष्मण नेपालज्यूलाई हार्दिक स्वागत गर्दछु। हामी सम्मान पत्र वितरणकै क्रममा छौँ। सरिल टेली सिरियलका सम्पूर्ण कलाकार टिमहरूलाई हामी यस कार्यक्रममा सम्मान गर्दैछौँ। यसै गरी यस कार्यक्रममा आदरणीय दर्शक महानुभावहरू, हामी सम्मानकै क्रममा छौँ। श्री कुमार गजुरेलज्यूलाई यस मञ्चमा हार्दिक स्वागत गर्दछु। यसै गरी यस मञ्चमा सम्मान पत्र ग्रहणका लागि श्री रबिन भट्टज्यूलाई हार्दिक स्वागत गर्दछु। रबिन भट्टज्यूलाई हार्दिक स्वागत गर्दछु। रबिन भट्टज्यू यस सरिलका सम्पादक पनि रहनु भएको छ। उहाँको महत्त्वपूर्ण समयका कारण सरिल 51 भागसम्म पुग्न सफल पनि भएको छ। उहाँलाई ससम्मान प्रमुख अतिथिज्यूबाट सम्मान पत्रले सम्मान गर्दछ। यसै गरी सरिलका प्राविधिक व्यवस्थापक श्री अशोक चौधरीज्यूलाई प्रमुख अतिथिज्यूको हातबाट सम्मान गरिएको छ। उहाँलाई यस मञ्चमा हार्दिक स्वागत गर्दछु। अशोक चौधरीज्यू। यसै गरी प्राविधिक सल्लाहकारको रूपमा कार्य गरी सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुहुने श्री राजेन्द्र अर्यालज्यूलाई हार्दिक स्वागत गर्दछु। यसै गरी श्रीमती लक्ष्मी नगरकोटीज्यूलाई हार्दिक स्वागत गर्दछु। उहाँ
यस सरिला टिमको सहयोगीको रूपमा काम पनि गर्नु भएको छ र 51 भागसम्म पुर्याउन उहाँले सहयोग गर्नुभएका कारण पनि हामी ससम्मान उहाँलाई सम्मान गर्दैछौँ। श्रीमती लक्ष्मी नगरकोटीज्यू। यसै गरी राजेन्द्र गिरी जो गुन्द्रिकेको नामबाट परिचित हुनुहुन्छ उहाँलाई यस मञ्चमा म हार्दिक स्वागत गर्दछु र प्रमुख अतिथिज्यूबाट उहाँलाई सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। गुन्द्रिकेका नामबाट परिचित कलाकारलाई हामी सम्मान पत्रले सम्मान गर्दछौँ। हामी आज यस कार्यक्रममा कलाकार सम्मान गरिरहेका छौँ र विशेष गरी अहिले हामी सरिलका टिमलाई सम्मान गर्दैछौँ। यसै गरी श्री घनश्याम गौतमज्यूले उत्कृष्ट अभिनय गरी टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 दिनसम्म पुर्याउन सहयोग गर्नुभएकोमा यस मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। श्री घनश्याम गौतमज्यू उहाँलाई प्रमुख अतिथिज्यूबाट हामी सम्मान गर्दैछौँ। यसै गरी कलाकारहरूको अभिनय अनुसार उहाँहरूको पात्रको भूमिका अनुसार श्रृङ्गार गरेर यस सरिलालाई अगाडि बढ्न प्रोत्साहन गर्नुहुने सहयोग गर्नुहुने श्रृङ्गारको रूपमा कार्य गरी 51 दिनसम्म 51 भागसम्म पुर्याउन सहयोग गर्नुहुने तपाईँ श्री यादव थापाज्यूलाई सम्मान पत्रले सम्मान गर्दैछौँ। कृपया यस मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी सम्मान पत्र वितरणकै क्रममा छौँ। सरिलामा तपाईँ सुश्री भावना गौतमज्यूले श्रृङ्गारको रूपमा कार्य गरी यस टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा सम्मान पत्रले हामी सम्मान गर्दैछौँ। सुश्री भावना गौतमज्यूलाई यस मञ्चमा म हार्दिक स्वागत गर्दछु। यसै गरी व्यवस्थापनको कार्य गरी सहयोग गर्नुहुने सुश्री रेशल पराजुलीज्यूलाई यस मञ्चमा म हार्दिक स्वागत गर्दछु। सुश्री रेशल पराजुलीज्यूलाई सम्मान पत्रले सम्मान गरिदिनुका लागि म प्रमुख अतिथि दमन रूपाकृतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी तपाईँ श्री दिवाकर भण्डारीज्यूले कथा लेखनको कार्य गरी यस टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा ससम्मान यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। जोरदार तालीका साथ उहाँलाई यस मञ्चमा हार्दिक स्वागत। यसै गरी सरिलामा तपाईँ श्री लेखान्त भुषालज्यूले निर्देशनको कार्य गरी यस टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा ससम्मान यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। म यस मञ्चमा श्री लेखान्त भुषालज्यूलाई हार्दिक स्वागत गर्दछु। यसै गरी सरिलामा तपाईँ श्री श्याम राईज्यूले उत्कृष्ट अभिनय गरी टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा सम्मान स्वरूप यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। सामाजिक यथार्थवादी गीत लगायत दर्जनौं यथार्थपरक समय सापेक्ष एवं चेतनामूलक गीतका गायक तथा अन्तर्राष्ट्रिय कलाकार मञ्चका उपाध्यक्ष राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बहुचर्चित लोकदोहोरी गायक तपाईँ श्री नवीन पौडेलज्यूलाई हास्य टेली श्रृङ्खला सरिलाको 51 भागको गरिमामय अवसरको सम्मान कार्यक्रममा सरिला युनिटको तर्फबाट सगौरव सम्मान पत्र गरिएको छ। सम्मान प्रदान गरिएको छ। यस परिधि मिडियाद्वारा निर्मित हास्य टेली श्रृङ्खला सरिलामा तपाईँ श्री राधा श्रेष्ठले उत्कृष्ट अभिनय गरी टेली श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा सम्मान पत्रद्वारा सम्मान गरिएको छ। तपाईँको उज्जवल भविष्यको कामना सहित अभिनयको यात्राले निरन्तरता पाइरहोस् हाम्रो यही शुभकामना रहेको छ। श्री राधा श्रेष्ठज्यूलाई म यस मञ्चमा हार्दिक स्वागत गर्दछु।
हामी आज कलाकार सम्मानको क्रममा रहेका छौँ। सरिलो टेली श्रृङ्खला 51औं भागसम्म पुग्न सफल भएको उपलक्ष्यमा आज विभिन्न मिडियाद्वारा सञ्चालित प्रसारित कार्यक्रमहरूमा आफ्ना अभिनयद्वारा दर्शकहरूको मञ्चित सफल हास्य कलाकारहरूलाई हामी सम्मान गरिरहेका छौँ। अहिलेसम्म हामीले सरिलोमा अभिनय गर्नुहुने कलाकार सरिलोका सम्पूर्ण टिम सदस्यहरूलाई सम्मान गरेका छौँ भने अब भने हामी अन्य सम्मानका पात्र कलाकारहरूलाई सम्मान गर्न गइरहेका छौँ। श्रृङ्खलालाई सफलतापूर्वक 51 भागसम्म पुर्याउन सहयोग गर्नुभएकोमा सम्मान स्वरूप यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। श्री रमेश सेन्चुरीज्यू, बेगम नेपालीज्यू जो गाह्रो छको निर्माता निर्देशक हुनुहुन्छ, उहाँलाई जोरदार तालीका साथ ससम्मान हामी सम्मान पनि गरौँ। उहाँको कलाकारिताको यात्रा अझै अगाडि बढ्दै जाओस्। नेपाली जनता नेपाली कला प्रेमीहरूलाई मन जित्न सफल हुँदै जानुहोला भन्ने पनि म शुभकामना दिन चाहन्छु। पोकटलालका तपाईँ श्री रमेश श्रेष्ठज्यूलाई खमेश श्रेष्ठज्यूलाई यस परिधि मिडियाद्वारा निर्मित हास्य टेली श्रृङ्खला सरिलोको 51 भाग सफलताको अवसरमा ससम्मान यो सम्मान पत्रले हामी सम्मान गर्दैछौँ। उहाँलाई यस मञ्चमा म हार्दिक निमन्त्रणा गर्दछु। आदरणीय दर्शक महानुभावहरू, औपचारिक रूपमा हामी अघि त बढ्दैछौँ, तर हामी यो कार्यक्रममा मनोरञ्जनको पाटोलाई पनि अघि सार्दैछौँ। यस मञ्चमा म शर्मिला रायमाझीज्यूलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक स्वागत गर्दछु। सम्मान पत्र वितरण गर्न गइरहेका छौँ। म वाचन गर्न गइरहेको छु। विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्र तथा हास्य चलचित्र क्षेत्रमा अभिनय कला प्रस्तुत गरी विभिन्न चलचित्र तथा भगवान यादवलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। माता पिताको आशीर्वादको यो युनिटले सफलता प्राप्त गर्न सफल भएको छ भन्नेमा पनि हामी विश्वस्त छौँ। भिडियो त हाने हा भयो न हामी सम्मान धन्यवाद पनि दिन चाहन्छु र परिधि मिडियाको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। 51औं भागको अवसरमा आयोजना गरिएको सम्मान कार्यक्रममा अब पनि हामी अन्तिम चरणमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यतिर आएको घोषणा गर्दैछु र आदरणीय दर्शक महानुभावहरू, परिधि मिडियाद्वारा आजको यस कलाकार सम्मान कार्यक्रमको हामी अन्त्यतिर पनि आइपुगेका छौँ। पक्कै पनि प्रमुख अतिथिको मन्तव्य पनि हामीले सुन्न बाँकी छ। उहाँका वाणीले हौसला प्रदान गर्नेछ भन्ने पनि हामीले आशा लिएका छौँ। कार्यक्रमको समापन पश्चात हामीले खाजाको व्यवस्था गरेका छौँ। उक्त कार्यमा अवश्य पनि सरिक भइदिनुहोला। अहिले भने यस मञ्चमा र यस सभामा हामीलाई साथ दिनुहुनेछ भने पनि मैले पूर्ण विश्वास राखेको छु। आज हामीले नेपाली हास्य कला क्षेत्रका कलाकारहरूलाई सम्मानको कार्यक्रम राखेका छौँ। 51औं भागको सफलतापूर्वक प्रसारण पश्चात परिधि मिडियाले आजको यस कार्यक्रम राखेको छ। पक्कै पनि यस कार्यक्रमले एउटा मिठो सन्देश सम्पूर्ण सामु अवश्य पुर्याउनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। तपाईहरूको गरिमामय उपस्थितिका लागि पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। राजु सिंहज्यूलाई सरिलोका निर्माता नारायण नेपालजीको हातबाट ससम्मान सम्मान पत्र वितरण गर्दैछौँ। कृपया जोरदार तालीका साथ सम्मानलाई हामी हौसला प्रदान गरौँ।
यसै गरी हामीलाई हौसला प्रदान गर्न पाल्नुहुने अतिथि श्री शक्ति बस्नेतज्यूलाई उहाँको उत्कृष्ट अभिनयका लागि विशेष धन्यवाद स्वरूप यस सम्मान पत्र वितरण गर्दैछौँ। कृपया उहाँलाई यस मञ्चमा म हार्दिक अनुरोध गर्दछु आइदिनुका लागि र निर्माता नारायण नेपालज्यूको हातबाट उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। शक्ति बस्नेतज्यू सबैजनाको पेट भयो खाली खै त यहाँ बजेन ताली अब उहाँले के गरिरहनु भएको छ म यहाँलाई विस्तृत जानकारी दिँदैछु। भनेर त साध्य छैन, हामीलाई थाहा छ। हामी नेपालीलाई उहाँले ठुलो लक्ष्य लिएर अगाडि बढ्नु भएको छ। 2025 सालसम्म उहाँले 5000 नेपाली टिचरहरू उत्पादन गर्ने उहाँको सोच छ। यसै क्रममा सरिलका टिमसँग सहकार्य गरेर बाँकी दिनहरूमा पनि उहाँले सहकार्य गर्ने प्रतिबद्धता गर्दै उहाँहरूसँग सदा सर्वदा साथ दिने प्रतिबद्धता गरेर यो भूमि नेपाललाई यो भूमि बनाउने चिनाउने उहाँको उद्देश्य छ। अब हेर्नुहोस्, हामी जुम मार्फत उहाँले योग शिक्षा दिइरहनु भएको छ। जुममा जुन योग शिक्षा लिनलाई हामीले 1-1.5 लाख रुपियाँ खर्च गर्नुपर्छ, जसको कारणले उहाँले फ्रीमा दिइरहनु भएको कोर्सलाई पैसा कमाउने व्यक्तिहरूले धरि विरोध गरिरहनु भएको छ। तर उहाँको उद्देश्य के छ? सबैलाई सहकार्य गरेर योगलाई नेपाललाई योग भूमि बनाउने उहाँको उद्देश्य छ। जसले गर्दाखेरि बिहान 4:30 बजे प्रत्येक दिन 4 बजेदेखि 5 बजेसम्म ध्यान क्लास, अनि 5 बजेदेखि 6:30 बजेसम्म योग आसनहरू उहाँले शिक्षा दिँदै हुनुहुन्छ। अर्को कुरा, शनिबार 2:45 बजे शनिबार जीवनको बारेमा जीवनको भोगाइमा भाग्ने होइन, अघि बढ्ने हो भन्ने विषयमा ध्यान लगायत अनि भजनहरू पनि त्यसमा समावेश हुन्छ। बिहिबारको दिनमा 2:15 बजे उपनिषदको क्लास हुन्छ, जुन हामीले चाहिँ भुलिसकेका छौँ। हाम्रा हजुरबुवाहरूलाई सायद यसको ज्ञान छ, तर हामीलाई छैन, जुन अहिले हामीलाई गुरुले दिइरहनु भएको छ। अर्को कुरा, जुममा हामीले क्लास लिएबाट 200 घन्टाको क्लास लिएर हामीले सर्टिफिकेट पनि लिने, उहाँले अस्ट्रेलियाबाट मान्यता प्राप्त सर्टिफिकेट पनि हामीलाई दिँदै हुनुहुन्छ। विभिन्न विश्वविद्यालयहरूसँग सहकार्य गरेर विभिन्न आसनहरूमा अनुसन्धान गरेर उहाँले चाहिँ यसमा समावेश गर्नुभएको छ। 50 वटा रोग सम्बन्धी अनुसन्धान गरेर जुन हामीलाई पढाइराख्नु भएको छ। 3 दिन हामीले मङ्गलबार, शनिबार अनि त्यसपछि बिहिबार हामीले प्रत्येक एउटा रोगको बारेमा हामी पढ्छौँ त्यसमा। अनि त्यसमा आसनहरू कुन गर्ने, कुन मुद्राहरू पनि छ यसमा। हामी सबैलाई थाहा छ, स्वयम्भूमा जाँदाखेरि हामीले गौतम बुद्धको यस्तो मुद्रा देख्छौँ जुन यसलाई ज्ञान मुद्रा भनिन्छ। यसरी मुद्राहरूको बारेमा पनि उहाँले पढाइराख्नु भएको छ सबै। र अर्को कुरा, संस्कृत सम्बन्धी पनि र उद्घोषण पनि, यसरी विभिन्न विधाहरूमा ज्ञान दिनु भएर र सर्टिफिकेट पनि 1-1.5 लाख पर्छ। जुन सर्टिफिकेट 1-1.5 लाख पर्छ त्यो सर्टिफिकेट हामीलाई फ्रीमा दिइरहनु भएको छ। उहाँले हामीलाई शिक्षित बनाउने, योग शिक्षक बनाउने र हामीले फ्रीमा त्यो सर्टिफिकेट पनि लिने, जुन सर्टिफिकेट विश्वभरि मान्यता छ। यदि हामीले त्यो सर्टिफिकेट लिएर कहीँ गएर विदेशमै जान्छौँ, त्यस सम्बन्धी हामी पढ्छौँ वा कुनै संस्था खोलेर हामी योग शिक्षक बन्छौँ भने पनि त्यसको भ्यालु छ। त्यसैले यस्तो कुराहरू गुरुजीले यति राम्रो कुराहरू गर्दै हुनुहुन्छ, जुन उहाँको उद्देश्य भनेकै योग नेपाललाई योग भूमि बनाउने हो। र यसमा सबैजना समावेश हुनुहोला। हेर्नुहोस्, आफ्नो देशलाई छोडेर, आफ्नो मातृभूमिलाई छोडेर विदेशमा गएर पनि उहाँप्रतिको माया र ममता, देशप्रतिको माया ममतालाई हामीले अवश्य पनि स्वीकार्नुपर्छ।
र हामीले उहाँसँगै हातेमालो गर्दै अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र हामी पनि कपनमा हामीले पनि GSP-SS को शाखा खोलेका छौँ, जुन हामी परिधि मिडियासँग पनि हामी साथसाथै अघि बढेका छौँ र त्यहाँ पनि हामीले योग सम्बन्धी क्लास लिइराखेका छौँ र जुममा पनि भइराखेको छ। यसरी सबैजना मिलेर जुममा जोडिन पनि सक्नुहुन्छ र हामीसँग सम्पर्क गरेर जुम आइडी लिन सक्नुहुन्छ या नभए संस्थामा आफै उपस्थित हुन सक्नुहुन्छ। परिधि मिडियासँग पनि समन्वय गरेर यसलाई अगाडि बढाउन सक्नुहुन्छ भन्दै म आज गुरुजीको यो बानीलाई यहाँ समक्ष पुर्याउने गुरुजीबाटै सुन्न पाएको भए अति राम्रो हुन्थ्यो। हामीलाई चाहिँ यही धोको थियो गुरुजीबाट केही सुन्न पाऊँ भन्ने, तर समय परिस्थिति भन्दा पनि प्रविधिले साथ दिएन। त्यसैले म यति भन्दै यहाँबाट बिदा हुन्छु। गुरुले भन्नुहुन्छ निरोगी बनु, स्वस्थ बनु, हाँसौँ खेलौँ, जिन्दगीलाई रमाइलो तरिकाले बिताउँ। त्यसैले अब एकछिन हास्य आसन गरौँ ल। हाँस्नु सबैजना। र यस विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज अस्ट्रेलिया मुख्य कार्यालयबाट हार्दिक अभिनन्दन गर्ने कार्यक्रम रहेको हुना यहाँहरू सबैलाई सरिला परिवारका सम्पूर्ण टिमहरू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मिडियाकर्मी साथीहरू यहाँहरूले पनि अत्यन्तै योगदान गर्नुहुने आदरणीय हाम्रा कलाकार मित्रहरू र विशेष गरी यो सरिला टेलिश्रृङ्खलाका सम्पूर्ण निर्माता, निर्देशक, यसै गरी लेखक, डाइरेक्टर, प्रोड्युसर लगायत म त सबै त जान्दिनँ, सबैलाई मैले यहाँहरू सबैलाई म हार्दिक कृतज्ञता र नमन अर्पण गर्दछु। र विशेष गरी आदरणीय निर्माता हाम्रो आदरणीय नारायण नेपालज्यू लगायत सबै साथीहरूलाई हाम्रो यस विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज विश्व परिषद अस्ट्रेलियाबाट यहाँ एउटा सम्मान पत्र प्राप्त भएको छ। र यो कला र कलाको उच्च मूल्याङ्कन गर्दै हाम्रो यस महान यो मूल संस्था अस्ट्रेलियाको हेड अफिसले यो सम्मान गर्ने कार्यक्रम रहेको छ। र एउटा सम्मान पत्र पठाउनु भएको छ आचार्य श्री राजन शर्माले। र यही म वाचन गरेर सुनाउनेछु र अन्तिममा म यो प्रदान गर्दैछु। यहाँहरू सबै कृपया माथि नै स्टेजमै अटेर बस्नु होला, असाध्यै हामीले त एउटा अट्न सकिन्छ, अगाडि पछाडि गरेर बसौँ। र विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज विश्व परिषद केन्द्रीय कार्यालय सिडनी अस्ट्रेलिया अभिनन्दन पत्र, हामीले सम्मान भन्दा नि अभिनन्दन गर्दैछौँ। र स्रष्टा, सर्जक, कलाकार, योगी, ध्यानी, तपस्वी सम्पूर्णलाई हामी अभिनन्दन गर्दैछौँ। र मानवताको प्रवर्धन, स्वयंको रूपान्तरण, योगको प्रचार र विश्व शान्तिको अभियान चलाउँदै नेपाललाई योग गुरुको देश बनाउने महान अभियानका साथ निःशुल्क अन्तर्राष्ट्रिय मान्यता प्राप्त योग प्रशिक्षण गराएर नेपाल र नेपालीको गौरवलाई विश्वभर चम्काउँदै आएको संस्था विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज GSP-SS को सकारात्मक सन्देशलाई आफ्नो प्रहसन र टेलिचलचित्र मार्फत विश्व समुदाय र सम्पूर्ण जनमानसमा पुर्याएर चेतनाको प्रवर्धन गरेकोमा परिधि मिडियाद्वारा निर्मित हास्य टेलिचलचित्र सरिला परिवारलाई GSP-SS विश्व सञ्जाल हार्दिक अभिनन्दन र सम्मान गर्दछौँ। इति सम्बद्ध 2078 साल वैशाख 7 गते शुभम प्राचार्य योगी आचार्य राजन शर्मा, अध्यक्ष विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज विश्व परिषद अस्ट्रेलिया सिडनी। सबैले जोरदार ताली। र यहाँहरूलाई अझै पनि यस्ता कार्यक्रमहरूमा सधैँभरि मन जाओस्, सधैँभरि समाजमा विचित्र विसङ्गतिहरूलाई चिर्दै एउटा कलाको माध्यमबाट अझ यो समाज विश्वभरि नै यहाँहरूले अझै कलाको क्षेत्रबाट योगदान दिनुहुनेछ भन्ने हार्दिक विश्वासका साथ आदरणीय गुरुवरले यो सम्मान पत्र, यो अभिनन्दन पत्र जो प्रदान गर्नुभएको छ, उहाँ नभएको कारणले यसलाई म स्वयं आफै आदरणीय निर्माता नारायण नेपालजीको हातमा लगायत सम्पूर्ण टिमको साथमा हामी प्रदान गर्छौँ। सबैले स्वागत गरौँ। सम्पूर्ण कलाकारहरू देशका गहना हुन्। यस सरिला टेलिश्रृङ्खलाको 51औं भाग प्रवेशका क्रममा हामीले खुसियाली साटेका छौँ र यही खुसियालीको अवसरमा विभिन्न कलाकारलाई सम्मान गरिएको छ।
यसै क्रममा हामीले विश्व शान्ति तथा अध्ययन विज्ञान समाज गुणपा शाखालाई सम्मान गर्न गइरहेका छौँ। यस संस्था मार्फत विश्व शान्ति तथा अध्ययन विज्ञान समाज गुणपा शाखाको उत्तर प्रगतिको कामना पनि गर्दछु। आगामी दिनमा तपाईहरूले समाजप्रति निभाउनु भएको उत्तरदायित्व अझै निर्वाह गर्दै जानुहोला। विश्वभरि फैलिएका सम्पूर्ण मानसहरूमा सुख शान्तिका सन्देशहरू फैलाउँदै जानुहोला भने पनि हामी शुभकामना दिन चाहन्छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। पुनः यथा स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो महत्त्वपूर्ण समयको कैद फोटोमा गरिँदैछ। फोटो सेसनको क्रम चलिरहेको छ। अब भने हामी कार्यक्रममा हाम्रा जति पनि अतिथिहरू रहनुभएका छ, सम्मानका पात्र रहनुभएको छ, उहाँहरूलाई पक्कै पनि सम्मान गर्ने नै छौँ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमका दौरान पर्न गएको असुविधाका लागि पनि हामी क्षमा प्रार्थी छौँ। हामीलाई कार्यक्रमको अन्त्यसम्म साथ र हौसला प्रदान गरिदिनुहुनेछ भने पनि आशा र अपेक्षा राखेका छौँ। यसै गरी सम्मान पत्र ग्रहणका लागि म यस मञ्चमा नवीना लामाज्यूलाई हार्दिक स्वागत गर्दछु। उहाँको उत्कृष्ट अभिनयका कारण यस शरीर टेलिश्रृङ्खला 51 भागसम्म पुग्न सफल भएको छ। उहाँको उत्तर प्रगतिको कामना सहित यस शरीरका निर्माता साथै परिधि मिडियाका प्रमुख नारायण नेपालज्यूलाई सम्मान पत्र वितरण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैलाई। अब आफ्नो हिसाबले बस्नुभएको छ। सुन्नुहुने दर्शकहरूले कामलाई निरन्तरता दिनुहोस्, शरीरलाई नमार्नुहोस्। तपाईँहरूले त्यसको लागि हाँस्नुपर्छ। हाँस्नको लागि मेरी भाषा हेर्नुपर्छ, शरीर हेर्नुपर्छ। हाँस्नको लागि मेरी भाषा शरीरलाई हेर्नुहोस्। जय नाट्येश्वर, जय नारायण नेपाल, धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। यस कार्यक्रमका सभापतिज्यू, अति आदरणीय व्यक्तित्व, आदरणीय हाम्रो मेरो त मितज्यू भन्ने गरेको छ, किनभने हामी एउटै नाम, आदरणीय नारायण नेपालका जन्मदाता एकापट्टि हुनुहुन्छ भने अर्कोपट्टि कर्मदाता ममतामयी माताश्री जो परिधि मिडिया कि चाहिँ पुनम नेपाल कि माताजी हुनुहुन्छ, लगायत हाम्रा राष्ट्रकै गहना भनेर सम्बोधन गर्ने गरेको छु मैले हरेक ठाउँमा। जहाँ कला छ, जहाँ गला छ, त्यहाँ राष्ट्रमा झलझल एउटा दियो बल्ने छ। जसरी पानसमा बत्ती बलेको छ, यसै गरी एउटा दियोको उजागर गर्ने यो राष्ट्रलाई समृद्ध, समुन्नत र अनेक प्रकारको विधाबाट, हास्य कला विधाबाट सम्पूर्ण राष्ट्रलाई झकझक्याउने आदरणीय कलाकार अग्रज, म त अग्रज पनि भन्छु, दमन रूपा खेती दाई, विष्णु सापकोटा, हर्की हल्दार भनेर हामी चिन्छौँ, लगायत म धेरैलाई उहाँहरूको भूमिकाको विषयमा त वर्णन गर्न सक्दिनँ, म अलि फरक क्षेत्रको परे, लगायत हाम्रा राष्ट्रका सपूत, राष्ट्रका गहना कलाकार मित्रहरू, लगायत यस कार्यक्रमलाई भव्य र सभ्य सम्पन्न गर्नका लागि उपस्थित रहनुभएका हाम्रा आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मातृशक्ति
सम्पूर्ण मुमुक्षुजन लगायत पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरू लगायत सम्पूर्णमा हार्दिक नमन अर्पण गर्दै अब म केही विषय र विधाहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। यहाँले धैर्यपूर्वक सुनिदिनु हुनेछ। एक दिन हामी यो संसारलाई छोडेर जानु नै छ। जन्मपछिको मृत्यु अवश्य हुन्छ, यो सबैले जानेको कुरा हो। समाजमा एउटा कृत्य राख्नु, समाजमा एउटा प्रकारको व्यवस्थाको सुरु गर्नु लगायत समाजलाई सही निराकरण, सही रूपान्तरणमा लगेर हरेक विधामा जोड्नु नै एउटा सपोर्ट नेपालीको जन्मको सार हुनेछ। यही जन्म अन्तर्गत यही सारलाई पछ्याउँदै पछ्याउँदै आध्यात्मिक मार्गलाई अगाडि लिएर अगाडि बढ्दै जाने क्रममा एक दिन मेरो नारायण नेपाल, मैले पटक पटक भन्छु, मृत्युसँग भेट हुन पुग्यो र उहाँबाट हामीले केही रिक्वेस्टबाट मैले एक दुईवटा यो भागहरूमा, यो सरिला श्रृङ्खलामा एक दुईवटा सिरियलमा अलिअलि थोरै छोटो भूमिकाहरू निर्वाह गर्न पाउने एउटा अवसर जुटाइदिनु। पहिलो त म दमन रूपाखेती दाइलाई कृतज्ञता व्यक्त गर्दछु। उहाँले मेरो घर अगाडि आएर सुटिङ गरिदिनु भयो र गुरु तपाईँको भूमिका छ। कस्तो भूमिका छ भने यहाँ ज्योतिषमा बनेर बस्छु, तपाईँहरू हात हेराइदिनुहोस् भन्नुभयो। जबकि मैले त्यही भूमिकामा उहाँको जब यो एउटा सानो भाग त्यो श्रृङ्खलामा सुरु गर्न पाएँ र पछि गएर चाहिँ एउटा पण्डितजीको भूमिका निर्वाह गर्दै एउटा विवाह पनि सम्पन्न गराएँ। हाम्रो मिलिना बहिनी हुनुहुन्छ, उहाँ दुलै भन्नुभएको थियो। यसरी चाहिँ यो कार्यक्रममा हामी प्रवेश गरेका थियौँ र बिस्तारै हामी जुट्दै जाने क्रममा अहिले यो विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज, जसले यहाँहरूले त्यो नाम मात्रै सुन्नुभयो भने पनि पवित्र हुनुहुन्छ, यस्तो पवित्र संस्था जन्माउने आदरणीय श्रद्धेय परम श्रद्धेय गुरुवर आचार्य राजन शर्मा ज्यूसँग हाम्रो सहकार्य हुँदै अगाडि बढाउने क्रममा मैले उहाँहरूलाई लिएर गएर जोडेँ र यसैबाट एउटा एक भाग, एक श्रृङ्खलामा योभन्दा अगाडिको 50औं श्रृङ्खला एउटा योग, ध्यान र मेडिटेसन क्लासबाट अब सबै जुट्नुपर्छ। समाजमा एउटा नकारात्मक विचारहरूलाई त्याग्दै सकारात्मक विचारहरू ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरूले जुन एउटा सिरियल हाम्रो लागि तयारी गरिदिनु भयो, त्यहीँबाट हामीहरू अगाडि जुट्दै गयौँ र सत्य गुरुवरको सल्लाह लिँदै म पनि त्यहाँबाट अगाडि बढेँ। र गुरुवर कलाकार भनेका हाम्रा देशका गहनाहरू हुन्। यदि हामीले सकेको केही सानो सहयोग गर्न सकियो भने उहाँहरूको चाहिँ एउटा प्रतिष्ठा वृद्धि भएर जान्छ र उहाँहरूलाई पनि काम गर्ने हौसलाहरू वृद्धि भएर जान्छ भनेर हामीले सल्लाह गऱ्यौँ। र आज यो 50औं भाग पुगेको उपलक्ष्यमा यो विशाल कार्यक्रमको आयोजना जब उहाँहरूले गर्नुभयो, यो कार्यक्रममा हाम्रो पनि पूर्ण रूपमा समर्थन छ र यहाँहरूलाई अलिकति थोरै जानकारी गराउँ, समय अत्यन्तै कम छ। र हाम्रो आचार्य श्री आदरणीय राजन शर्मा गुरुदेवबाट नेपाल र नेपालीहरूको लागि एउटा अत्यन्त खुसीको कुरा अगाडि बढाइरहनु भएको छ। यो यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। यो कस्तो खुसी छ भने आधुनिक जीवनशैली, आधुनिक खानपान सहित हाम्रो शरीरमा विभिन्न प्रकारका रोग कष्टहरू वृद्धि हुँदै गइरहेको छ र आज 21औं शताब्दी टेकिरहँदाखेरि एलोपेथिक उपचारले बिस्तारै काम नगरिरहेको परिप्रेक्ष्यमा अवस्थाहरू सृजना भएको छ र यो प्राकृतिक उपचारको लागि आदरणीय गुरुवरबाट अस्ट्रेलियादेखि विभिन्न माध्यमबाट यहाँ योगको प्रवर्धन गर्दै, ध्यानको प्रवर्धन गर्दै समाजमा एउटा सकारात्मक ऊर्जाको जागरण अभियान अन्तर्गत यहाँ विभिन्न प्रकारका मोटिभेसनल क्लासहरू सञ्चालन गर्दै विभिन्न यौगिक गतिविधिहरूलाई अगाडि बढाउँदै लिएर आइरहनु भएको चाहिँ मैले यहाँहरूको अगाडि जनजागर गर्न चाहन्छु र यसमा जोडिनको लागि यहाँहरू सबैलाई आग्रह पनि गर्दछु। सकारात्मक अभिव्यक्ति र सकारात्मक समाज निर्माणको लागि योग, ध्यान, मेडिटेसन क्लास आदि गरेका विभिन्न कक्षाहरू सञ्चालन गर्दै समाजलाई एउटा छुट्टै प्रकारको समाज निर्माण गर्नुपर्छ भनेर उहाँ लागिरहनु भएको छ। यसै क्रममा सत्य गुरुवरलाई कोटि नमन अर्पण गर्दै अब म यहाँ केही कुराहरू भन्न गइरहेको छु र विशेष गरी विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज ले प्रत्येक शनिबार ध्यान गर्नेछ, भजन गर्नेछ। यसै गरी चाहिँ बिहिबार उपनिषद, जुन वेदहरू धर्मशास्त्र मध्येको वेद हो र वेदहरूको मध्ये पनि सबभन्दा महत्त्वपूर्ण मानेको उपनिषदको कक्षाहरू सञ्चालन हुनेछ। यसै गरी मङ्गलबार, बिहिबार अनि यसै गरी शनिबार चाहिँ योगका क्लासहरू हुनेछ। यहाँहरूले पनि त्यो जुम मार्फत जोडिएर आफ्नो जीवनलाई सार्थक बनाउनु हुनेछ र सत्य गुरुवरका धेरै कुराहरू छन्। हामीले यहाँ उजागर गरेर बोलेर भनिसक्ने कुराहरू के पनि छैन। उहाँको जस्तो फराकिलो मन, फराकिलो चाहिँ सोच, फराकिलो एउटा धारणा जुन छ, नेपाललाई विश्वगुरु र गन्तव्य देश बनाउने एउटा महान अभियानमा आज उहाँ जुटिरहनु भएको छ। नेपाल योगीहरूको देश हो, नेपाल ध्यानीहरूको देश हो, नेपाल आध्यात्मिक चिन्तनवादीहरूको देश हो
र धर्म संस्कार निरन्तर अगाडि बढाउने एउटा धार्मिक सम्प्रदायको देश हो भनेर आज उहाँले विदेशी भूमिमा रहेर एउटा अस्ट्रेलियाको आँगनीबाट सम्पूर्ण नेपालीहरूलाई जागृत बनाइरहनु भएको छ। यदि हामी साँच्चै नेपाली हौँ भने किन सहयोग र समर्थन हामीले त्यहाँ नगर्ने? एकचोटि श्रद्धेय गुरुवरको लागि यहाँहरू सबैले जोरदार तालीले चाहिँ सम्मान गरिदिनु म अनुरोध गर्दछु। र यी सम्पूर्ण मिडियाहरूले पनि अब हामीले पनि यो ध्यान मेडिटेसन क्लासहरू धार्मिक गतिविधिहरू एक साथमा अघि बढाउनुपर्छ र नेपाललाई गुरु र गन्तव्य देश बनाउने एउटा महान सङ्कल्पमा यहाँहरू सबैको साथ रहनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसकारणले मैले थोरै नै कुराहरू गरेँ र सम्पूर्ण देशका गहना आज कलाकार मित्रहरूलाई हृदयदेखि कृतज्ञता हार्दिक आभार व्यक्त गर्दै यस्ता कार्यक्रमहरू ठाउँ ठाउँमा गरिनुपर्छ, ठाउँ ठाउँमा हुनुपर्छ र आध्यात्मिक जागरण पनि सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने जोरदार माग राख्दै मैले यस कार्यक्रममा जुन 2-4 शब्द बोल्ने अवसर प्राप्त गरे यो अवसर दिनुहुने सत्य मित्रहरू सबै र परिधि मिडिया प्रालीलाई धन्यवाद ज्ञापन गर्दै यस मञ्चबाट बिदा हुन्छु। ओम पूर्णमिदं पूर्णमदः पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु।